अब दुःख दुःख नै थियो फ्यामिली घरमा पनि दुःख नै थियो त्यही कारणले गर्दाखेरि पनि अनि बाबा पनि त्यो टाइममा बिरामी हुनुहुन्थ्यो अनि अब बाबालाई हेल्प गर्न पनि सहयोग गर्न पनि चाहिँ गीत गाउँथेँ मैले बाध्यता अनि व्यवस्थाले मान्छेलाई के कस्तो मोडमा पुर्याउँछ भन्ने कुरा हामीले यो भिडियो दृश्यबाट पनि देख्न सकिन्छ। सपना सानो हुँदाखेरि जुन प्रकारले गीत गाउँदै सहर बजार र गल्लीहरूमा हिँडिरहेकी थिइन्, उनका दाजु सँगसँगै साथीहरूलाई बटुलेर स्कुलको काम स्कुलमा पढेर सिद्ध्याएको नसिद्ध्याएको जस्तै गरेर आफूले आफ्नो घर परिवार धान्नको लागि पाल्नको लागि उनी सधैँ यसरी नै बजारमा हिँड्थिन् अनि दुई पैसा बटुलेर घरमा भित्र्याउने गर्थिन्। हामी जब स्कुल पढेर हाफ टाइमको छुट्टीमा हुँदाखेरि हामी जब आफ्नो घरको पारिवारिक स्थितिले गर्दाखेरि हामी रत्न पार्कमा टुडी खेलमा विभिन्न ठाउँहरूमा काठमाडौँ उपत्यकाको बौद्धमा गएर गीत गाउँथ्यौँ। दिदी दाजु बहिनी भाइ बसेर गीत गाउँदा ती दिनहरू कहिलेकाहीँ सम्झनामा आउँदा सुख दुःख मलाई दुवै अनुभूति हुन्छ। आजकलको छोराहरू गाजा खाई खक्वाक, आजकलको छोराहरू गाजा खाई खक्वाक, छोरीहरू बिहे नभई पेट बोकेर वाकवाक, छोरीहरू बिहे नभई पेट बोकेर वाकवाक, पाँच रुपियाँको सिकर चुरो दुई रुपियाँको सलाई, गाजा खाई मरे पनि बाले भएन मलाई। छोराहरू गाजा खाई खक खक, छोरीहरू बिहे नभई पेट बोकेर वाक वाक, पाँच रुपियाँको सिकर चुरो एक रुपियाँको सलाई, गाजा खाई मरे पनि बाले भएन मलाई। असनको रातो सारी चार पाङ्रे गाडी, असनको रातो सारी चार पाङ्रे गाडी, किनिदिउला सुनको छुरा बरुरी नै कारी, माया बरुरी नै कारी, काठको ठेकी रेली माई काठेको मदानी, केलाई भाग्छ रेली माई जो बनादी। मलाई चाहिँ हाँस उठ्छ कहिलेकाहीँ, किनभने त्यतिखेर सारङ्गी पनि म राम्रो बजाउन जान्थिनँ, विभिन्न सुर तालहरूमा हामीलाई कुनै ज्ञान थिएन। अब त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सारङ्गीको यो मुन्रा नमिलेर मैले बेला बखतमा ठोकेको छु। मलाई चाहिँ हाँस उठ्छ, रमाइलो दुःख सबैको सबै कुराको अनुभूति हुन्छ मलाई चाहिँ त्यहाँ। सानो सानो घर छ मेरो रुद्रपुरको,
रुद्रपुरको गाउँमा गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा नामले पाको कामले पाको कामी दाइको छोरो नलाउ माया नखाऊ कसम मनै मेरो बोरो साईले जुत्ता पनि पोइचो माग्छ ससुराली जाँदा कहाँ गाउनुहुन्थ्यो भन्दा पहिला रत्न पार्कमा गएको थिएँ रत्न पार्कमा गाउनु भएको थियो त्यही भएर मैले सुनेको रहेछु तपाईँको 12-13 वर्ष पुग्यो होला है यो समयसम्म आइपुग्दै गर्दा हजुर पुग्यो कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला रत्न पार्कमा त्यो गीत गाउँदै गर्दा जो कुन गीत गाउनु भएको थियो त्यो एकछिनपछि सुनौला कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला चाहिँ सायद 11-12 वर्षको उमेर तल गाउँको झिल्के छिटो अहिले भन्छन् गोरे त्यो गोरेसित हाम्रो छोरीको माया प्रेम छ रे विचार राख्नु नहोए बुढी आउने छ रे भरे छोरीलाई त कोठाभित्र बन्द गरी राख्नु दिसा पिसाब लाग्यो भने कोपालामा गर्नु झ्याल बच्चा फ्याल्यो बुढी भयो कस्तो लाग्छ अहिले तपाईँ आफैलाई रमाइलो पनि लाग्छ दुःख पनि लाग्छ दुःख चाहिँ कुन कुरामा छ रमाइलो चाहिँ कुन कुरामा लाग्छ अब दुःख त हाम्रो आफ्नै दुःखहरू भइहाल्यो दुःखकै कारणले गर्दाखेरि गीत गाउँथ्यौँ होइन अनि अब सुख पनि सानोमा मैले यसरी गीत गाउँथेँ छोरी ड्राइभरसित म नि पहिला जान्छु